यतिखेर छौँ हामी दक्षिण कोरियाको सोल स्थित, र आज मसँग westnepal.com मा कुराकानी गर्नको लागि फेसबुक लाइक अपडेटमा युवा गजलकार तथा मुक्तक पनि निकै मिठा वाचन गर्नुहुन्छ एकजना गजलकारलाई लिएर आएको छु म आज। दीपक अधिकारी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। दीपकजी, जेमा पनि पृथक हुन सिक्नुपर्छ, जेमा पनि पृथक हुन सिक्नुपर्छ, दुःख पर्दा अरूलाई रुन सिक्नुपर्छ, दुःख पर्दा अरूलाई रुन सिक्नुपर्छ। यो धन्यवाद। निकै मिठा गजलहरू लेख्नुहुन्छ? गजल लेखिन्छ, छुट्टीको समय भयो भने गजल मुक्तकहरू सिर्जना गरिन्छ, साह्रै आनन्द आउँछ। सानैदेखि गजलमा मुक्तकमा रुचि भएको हुनाले विधाको समयलाई भरपूर सदुपयोग गरिन्छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले अब विशेष गरेर अब नेपालबाट वैदेशिक रोजगारको लागि भनेर दक्षिण कोरियामा आइएको छ। अब जति बेला पनि काममा बिजी हुनुपर्ने हुन्छ र अलिकति टाइम भयो भने सिर्जनाहरू कोरिने गरिन्छ। यत्तिकै छ, ड्युटी गऱ्यो, बचेको टाइममा आफ्ना सिर्जनाहरू रचिन्छ, त्यही छ। एउटा मुक्त या गजल सुनिहालौँ। धन्यवाद। म पहिलो चरणमा एउटा गजल भन्न चाहन्छु। न तिज न दसैँ न तिहार परदेशीलाई, न तिज न दसैँ न तिहार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई। विदेशिनु पर्ने रहेछ नियतिले ठगेपछि, विदेशिनु पर्ने रहेछ नियतिले ठगेपछि, विगत अनि भविष्य अन्धकार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई। मृत्युसँग लड्दै यहाँ श्रम बेचिरहेको छु, मृत्युसँग लड्दै यहाँ श्रम बेचिरहेको छु, पीर चिन्ता तनाव लगातार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई। जलिरहेछ बलिरहेछ, जलिरहेछ बलिरहेछ नेपाल यति बेला, जलिरहेछ बलिरहेछ नेपाल यति बेला, केही गर्न सकिएन दोधार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई। सुनिँदैन कतै पनि के खाइस के लाइस, सुनिँदैन कतै पनि के खाइस के लाइस, झल्को आउँछ आमाको बार बार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई। साथीभाइ लेख बेसी बर अनि पिपल, साथीभाइ लेख बेसी बर अनि पिपल, याद आउँछ पल पल अपार परदेशीलाई, एक बारको जीवन हो कारागार परदेशीलाई। निकै मिठा गजलहरू सुनाउनुभयो तपाईँले, र यो मलाई एउटा कुरा जोड्न मन लाग्यो, यो रोजगारी अनि यो नेपाली साहित्यलाई पनि तपाईँले सँगसँगै अगाल्दैछु भन्नुहुन्छ, यसलाई कसरी सामञ्जस्य, कसरी यसलाई तालमेलता मिलाउनु भएको छ? विशेष गरेर के हुन्छ भने हाम्रो मुख्य डेस्टिनेसन भनेकै विदेशमा आफू सुरक्षित रहेर आफ्नो भविष्यको लागि पैसा कमाऊ भन्ने एउटा डेस्टिनेसन हुन्छ। अवश्य पनि हाम्रो डेस्टिनेसन त्यो भएको हुनाले फुल्ली टाइम आफ्नो ड्युटीलाई हुन्छ, त्यसबाट बचेको समय साथीभाइहरूसँग भेटघाट गर्ने र साहित्य सिर्जनाहरू रच्ने, त्यस्तै हुन्छ। यसलाई मान्छेमा भर पर्ने कुरा, कुनै मान्छेले टाइम खाली रह्यो भने पनि त्यो टाइमलाई त्यत्तिकै मजाकमा उडाउने, रमाइलोमा जाने, त्यसरी व्यतीत गरेका हुन्छन् भने म चाहिँ आफ्नो टाइमको भरपूर सदुपयोग गर्छु, त्यसैमा खुसी लाग्छ म आफूलाई। तपाईँले गजल मुक्त र साहित्यमा पनि धेरै रुचि पहिलेदेखि छ भन्ने मैले जानकारी लिएँ तपाईँसँग, नेपाली गजल नेपाली साहित्यलाई तपाईँ कसरी हेर्नुहुन्छ? यस्तो हेर्नुहोस्, गजल अथवा साहित्य, गजल पनि साहित्यका विभिन्न विधाहरू हुन्छन्, त्यसमध्येको एउटा गजल विधा हुन्छ, मुक्तक विधा, कविता विधा, हरेक विधाहरू हुन्छन्। यो साहित्यलाई परिभाषा गर्ने प्रत्येक मान्छेका आफ्नै तरिकाहरू हुन्छन्, आफूले आफ्नो जीवनमा भोगेका भोगाइहरू, दुनियाँलाई हेर्ने दृष्टिकोण के कस्तो छ, त्यसको आधारमा उनीहरूले साहित्यलाई परिभाषित गरेका हुन्छन्। मेरो विचारमा कस्तो लाग्छ भने साहित्य भनेको एउटा आफ्नो मानवको एउटा अभिन्न अङ्ग जस्तै हो। साहित्य बिना, सङ्गीत बिना मान्छे स्वतस्फूर्त रूपमा बाँच्न पनि सक्दैन। जसरी तरकारीमा नुन राखिएन भने तरकारी खल्लोपना हुन्छ, त्यस्तै मान्छेको जीवनमा पनि साहित्य भएन भने त्यो मान्छेको जीवन निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। भन्दा गजल छ, गजल त्यत्तिकै आफै आउने होइन, यो एक त मान्छेको सुरुदेखि नै एउटा इन्ट्रेस्ट हुनुपर्छ, हरेक काम गर्नको लागि इन्ट्रेस्ट हुनुपर्छ, इन्ट्रेस्ट भइसकेपछि त्यसपछि मात्र कुनै काम गर्न सकिन्छ। त्यस्तै गजलमा पनि सुरुमा इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्ट भइसकेपछि कसरी गजल लेख्ने,
कसरी मुक्तक लेख्ने, कसरी कविता लेख्ने, यस सम्बन्धी गहन अध्ययन गरेर निरन्तर त्यही काममा लाग्नुपर्छ। पक्कै पनि दिपकजी, यतिखेर हामी फेसबुक लाइभ अपडेटमा छौँ, oasnepal.com को फेसबुक लाइभमा, र मैले तपाईँलाई यहाँ फेसबुकमा अपडेट पनि भइरहेको छ, थुप्रै साथीहरूले कमेन्ट लाइक गरिरहनु भएको छ। यतिखेर नेपाली चेली रीतिका भन्नुहुन्छ, धेरै राम्रो छ हजुरको यो गजल भाइ भनेर धेरै साथीहरूले हेरिरहनु भएको छ, हौसला पनि छ। र यसबिचमा अर्को के सुनाउनुहुन्छ गजल मुक्त? म अर्को मुक्तक सुनाउन चाहन्छु। सुरु गर्नुहोस्। न तिज न दसैँ न तिहार परदेशीलाई, न तिज न दसैँ न तिहार परदेशीलाई, एक बारको जीवन यो कारागार परदेशीलाई। मृत्युसँग लड्दै यहाँ श्रम बेचिरहेछु, मृत्युसँग लड्दै यहाँ श्रम बेचिरहेछु, पीर चिन्ता लगातार परदेशीलाई। त्यस्तै अर्को मुक्तक जोड्न चाहन्छु म यहाँ। किन हो खै मायामा रुन मन लाग्ने, किन हो खै मायामा रुन मन लाग्ने, 24 घन्टै एकोहोरो छुन मन लाग्ने, तिमीबाट टाढा हुँदा छटपटिन्छु म, तिमीबाट टाढा हुँदा छटपटिन्छु म, सधैँ तिम्रो समीपमा हुन मन लाग्ने, किन हो खै मायामा रुन मन लाग्ने, 24 घन्टै एकोहोरो छुन मन लाग्ने। गजल मुक्तकमा निकै दम हुन्छ होइन दिपकजी, कस्तो हुन्छ? अवश्य पनि यस्तो गजल मुक्तक साहित्य भन्ने विधा यो आफैमा दम भएको विषय हो। कुनै पनि साहित्यकारले कुनै पनि आफ्ना दर्शकहरूलाई हँसाउन सकेन, खुसी बनाउन सकेन भने त्यो साहित्यको कुनै अर्थ रहँदैन जस्तो लाग्छ मलाई। साहित्यले भर्खरै हाँसेको मान्छेलाई रुन सिकाउनुपर्छ अथवा रुवाउन सक्नुपर्छ। भर्खरै रोएको मान्छेलाई हँसाउन सक्यो भने त्यो बल साहित्य हुन्छ, साहित्यमा त्यस्तो ताकत लुकेको हुन्छ। पक्कै पनि तपाईँलाई मैले धेरै कुराहरू गजलका बारेमा यसअघि पनि म धेरै कुराहरू गर्न पाइनँ दिपकजी। यो गजल तपाईँ खासमा यो कहिलेबाट गजल क्षेत्रमा लाग्नुभयो, कसरी प्रभावित हुनुभयो, थोरै केही तपाईँको बाल्यकालको अवस्था पनि बुझाउन। यस्तो सानैमा अब पढाइमा नै निरन्तरता भयो, जब 8-9 क्लासमा पढ्दा अनि साथीहरूको पनि धेरै प्रेरणा मिल्यो, आफूलाई पनि साहित्यमा रुचि भएको हुनाले साथीहरूसँग पनि भलाकुसारी गर्ने आदि विभिन्न माध्यमबाट, एक त मलाई सानैबाट इन्ट्रेस्ट भएको हुनाले म साहित्यको क्षेत्रमा लागेँ। सुरुमा धेरै अप्ठ्यारो पनि भयो, पछि अनि साहित्य रचना सिर्जना गर्दै जाँदा अहिले सजिलो लाग्छ, त्यहाँबाट सुरु भयो भनौँ मेरो साहित्यिक यात्रा। पक्कै पनि हामीलाई यहाँ फेसबुकमा पनि धेरै साथीहरूले हेर्नु भएको छ, लाइभ oasnepal.com को लाइभ अपडेटमा छौँ यतिखेर हामी, थुप्रै दर्शक महानुभावले यतिखेर हामीलाई साथ दिइरहनु भएको छ, धेरैले कमेन्ट पनि गर्नुभएको छ राम्रो छ भन्दै। पक्कै पनि अब हामीले तपाईँको कमेन्टहरूलाई लिन त सक्दैनौँ, धेरैले गर्नुभएको छ कमेन्ट, पढ्नुभन्दा पनि धेरै आज उहाँकै हामी साहित्यिक खुराकहरू लिन्छौँ यसबिचमा। दिपकजी अर्को मुक्तक सुनौँ। मुक्तक म अर्को मुक्तक सुनाउन चाहन्छु यति बेला। हुन्छ। म सामन्तीलाई नेटो कटाएर आउँछु आमा, म सामन्तीलाई नेटो कटाएर आउँछु आमा, धनी गरिबको विभेद हटाएर आउँछु आमा, धनी गरिबको विभेद हटाएर आउँछु आमा, लौन चुलो नबलेर रुँदै छन् रे सुदूरतिर, लौन चुलो नबलेर रुँदै छन् रे सुदूरतिर, यो समाचार सरकारलाई पठाएर आउँछु आमा, म सामन्तीलाई नेटो कटाएर आउँछु आमा, सकिएन अझै मानव अधिकारको हत्या गर्न, रोकिएन अझै मानव अधिकारको हत्या गर्न, दलाल फटा अत्याचारी ठटाएर आउँछु आमा, धनी गरिबको बन्धन हटाएर आउँछु आमा, यदि उसले भुल गरेर कमजोर सोच्छ भने मलाई, यदि उसले भुल गरेर कमजोर सोच्छ भने मलाई, साँच्चै पैतलाको धुलो चटाएर आउँछु आमा, साँच्चै पैतलाको धुलो चटाएर आउँछु आमा। कति मिठो गजल वाचन गर्नुहुन्छ। पक्कै पनि यो एउटा मलाई यस्तो लाग्छ, यो गजल नेपाली साहित्य भनौँ, यो मुक्त कविता यी कुराहरूले ठुला ठुला एउटा भाषण मन्तव्य हुन्छ नि, यिनीहरूले भन्न नसक्ने एक सेर गजल, दुई सेर गजल, एक सेर गीतको अन्तरा, यसले ठुलो परिवर्तन पार्न सक्छ, के बुझ्नुहुन्छ यसमा तपाईँ? त्यो डेफिनेटली हुन्छ, भाषणले मान्छेलाई अलिकति खरोपना हुन्छ मान्छेलाई, त्यति खासै त्यसले खुसियाली दिँदैन भाषणले, तर गजल मुक्त भन्नुहुन्छ, कविता भन्नुहुन्छ, हरेक साहित्यका विधाहरू त्यसले मान्छेलाई तत्काल हँसाउने, तत्काल रुवाउने त्यो क्षमता साहित्यभित्र लुकेको हुन्छ। त्यस भएर पनि मान्छेलाई
उकुस मुकुस गराउने काम साहित्यले गराउँछ, त्यो तागत साहित्यमा हुन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि। अब के सुनाउनुहुन्छ त आज? गफ भन्दा पनि धेरै धेरै साथीहरूले यही मुक्त गजल सुन्न आतुर हुनुहुन्छ मैले बुझिरहेको छु, कुराकानीलाई जोड्दै रहन्छौँ। र अर्को गजल मुक्त के सुनाउनुहुन्छ? म अर्को मुक्तक सुनाउन चाहन्छु यति बेला। सुनौ मेरो मुक्तक। अब यसरी सुरु हुन्छ। जोसँग नि जाति हुन सके पो राम्रो, जोसँग नि जाति हुन सके पो राम्रो, सबैभन्दा माथि हुन सके पो राम्रो, सबैभन्दा माथि हुन सके पो राम्रो। यो संसारमा मान्छे जस्ता पनि हुन्छन्, यो संसारमा मान्छे जस्ता पनि हुन्छन्, इमानदारी साथी हुन सके पो राम्रो, जोसँग नि जाति हुन सके पो राम्रो, सबैभन्दा माथि हुन सके पो राम्रो। साह्रै मिठो गजल सुनाउनु भयो दिपेशजीलाई। यहाँनिर जोड्न चाहेँ मैले, गजल भन्दामा त गजल भनिन्छ, यसलाई क्रिएटिभ गर्न, यसलाई सिर्जना गर्न चाहिँ कतिको गाह्रो, कस्तो मान्नुहुन्छ तपाईँ आफ्नो नितान्त व्यक्तिगत सोचाइमा, आफ्नो भोगाइमा कसरी लिनुहुन्छ यसलाई? यस्तो गजल भन्दा गजल भनिन्छ, हामीले सुन्दा अति आनन्द आउँछ गजल, तर लेख्नमा त्यति सजिलो छैन सुरुवातका चरणमा। गबाट गम्भीरता, जबाट जटिलता, लबाट लयात्मक, यी तिनवटै कुरालाई विचार गरेर मात्र गजल लेख्नुपर्छ। गजलमा काफिया, रदिफ, तखल्लुस मिलाएर मात्र गजल बन्दैन, त्यो एउटा औपचारिकता पुरा हुन सक्ला तर त्यो मिठास हुँदैन गजलमा। गजल सुरुमा आफूलाई, अघि भनिसकेँ मैले, आफूलाई इन्ट्रेस्ट हुनु पर्यो। इन्ट्रेस्ट भइसकेपछि त्यसका रुल्सहरू हुन्छन्, त्यो कसरी लेख्ने भन्ने हरेक कुराहरू डिपली अध्ययन गर्नुपर्ने हुन्छ, अनि आफूभन्दा अग्रत साहित्यकारहरूका सिर्जनाहरू ल्याएर कलेक्सन गर्ने, त्यो हेर्ने, अनि त्यसरी मात्र आफ्नो साहित्य यात्रा अगाडि बढाउन सकिन्छ। पक्कै पनि। के सुनाउनुहुन्छ अब? फेरि गजलतिरै जाउँ, मुक्ततिरै जाउँ। म एउटा गजल भन्न चाहन्छु। यो एउटा दर्शकहरूले पक्कै पनि यो गजल हेर्दा नराम्रो मान्नु होला, एउटा मृत्यु सम्बन्धी छ यो गजल, मृत्यु सम्बन्धी, अनि आफ्नो प्रेमिका र आफ्नो प्रेमी बिचको एउटा उनलाई मध्यनजर राखेर यो गजल सिर्जना गरेको छु। अबको बसाइमा म गजललाई जोड्न चाहन्छु। प्लिज। मेरो लास तुलसीमा सुताउँदा कति रौली, मेरो लास तुलसीमा सुताउँदा कति रौली, छिमेकीलाई आँगनीमा जुटाउँदा कति रौली, छिमेकीलाई आँगनीमा जुटाउँदा कति रौली। अतीत सम्झी लासलाई टुलु टुलु हेर्दै, अतीत सम्झी लासलाई टुलु टुलु हेर्दै, रातो साडी गुनियो चली फुकाउँदा कति रौली, रातो साडी गुनियो चली फुकाउँदा कति रौली। तिम्रो मेरो बिहेको पहिचान मेटाउने, तिम्रो मेरो बिहेको पहिचान मेटाउने, चुराहरू झरम झुरुम फुटाउँदा कति रौली, मेरो लास तुलसीमा सुताउँदा कति रौली, बाँसको घरमा मलाई सेतो कपडा ओढाएर, बाँसको घरमा मलाई सेतो कपडा ओढाएर, शङ्ख बजाई घरबाट छुटाउँदा कति रौली, मेरो लास तुलसीमा सुताउँदा कति रौली, छिमेकीलाई आँगनीमा जुटाउँदा कति रौली, छिमेकीलाई आँगनीमा जुटाउँदा कति रौली। यो त निकै मार्मिक र पछिल्लो समय विवाह नभनेको आफू मरेर गीत निकाल्ने चलन, त्यसपछि अहिले पछिल्लो समय पुष्कल शर्माले गर्नुभयो, हजुर, कतै तपाईँ पनि हिट हुने न्यु भनौँ न, अहिले यो लाइभ दिँदैछु भनेर त्यसपछि अतिरञ्जित बनाउने खालको गजल त होइन नि? होइन होइन, त्यस्तो केही पनि होइन। सिर्जना भनिन्छ नि, सिर्जना भनेको मान्छे रवि नपुगेको ठाउँमा कवि पुग्छ भन्छ। पक्कै पनि। साहित्यकारले कल्पना गरेर लेख्ने कुरा हो, कतिपय आफ्नो व्यवहारबाट आफूले आफ्नो जीवनमा घटेका घटनाहरूलाई टपक्क टिपेर, जसरी फुलबारीमा सयौँ फुलहरू हुन्छन् ती फुललाई टिपेर धागोमा बुनेर एउटा माला बनाइन्छ, त्यसरी नै साहित्यकारले पनि छरिएर रहेका शब्दहरूलाई एकत्रित गरेर सिर्जनाको माध्यमबाट आम जनता सामु पस्कने काम गर्दछ। यो कुनै आफू हाइलाइटमा आउने भन्दा पनि यो आफ्नो काल्पनिक कुरा भन्न चाहन्छु। तपाईँलाई एउटा कुरा जोड्न मन लाग्यो दिपकजी, तपाईँ गजल मुक्तक दुवै लेख्नुहुन्छ, दुवैमा पोक्त गजलहरू निकै उत्कृष्ट गजलहरू पनि दिँदै आउनु भएको छ, यो गजल र मुक्तकमा फरक कति देख्नुहुन्छ तपाईँ? कुन सहज मान्नुहुन्छ लेख्न आफूले आफ्नो व्यक्तिगत भोगाईको आधारमा? हेर्नुहोस्, गजल मुक्तक यो दुइटै साहित्यिक विधा हो, हजुर पक्कै पनि। साहित्यिक विधा हुँदा हुँदै पनि गजल र मुक्तक लेख्ने तरिका फरक छन्। गजल भनेको कम्तीमा पनि चार शेर हुनै पर्छ, चार शेर, प्रत्येक शेरमा दुई लाइन हुन्छ, चार शेर भनेको आठ लाइन हुन्छ,
आठ लाइन हुनैपर्छ, तर मुक्तकको लागि भने छुट्टै रुल्स छ। मुक्तक भनेको दुई सेरको हुन्छ, एक सेरमा दुई लाइन र अर्को सेरमा दुई लाइन गरी चार सेरमा सिर्जना गरिएको हुन्छ मुक्तक। र गजल लामो सेरमा हुने हुनाले गजलमा भन्दा मुक्तक छोटो सेरमा हुन्छ, दुई सेरमा मात्र हुने हुनाले मुक्तकले दिने चोट बढी चोटिलो हुनुपर्छ, त्यसले दिने अर्थ अझ व्यापक अझ गहिरो हुनुपर्छ। जसरी एक तलाबाट खस्दा मान्छेलाई सामान्य चोट लाग्छ भने दुई तलाबाट खस्यो भने मान्छेलाई अझ बढी चोट लाग्छ, त्यस्तै मुक्तकमा पनि पहिलो सेरले अलिकति चोट दिन्छ र दोस्रो सेरले अझ बढी चोट दिन्छ। साहित्यमा त्यही हुन्छ, गजल मुक्तकमा त्यही। पछिल्लो समाज चरणमा हेर्दाखेरि कति युवाहरूको सिक्दै गरेकाहरूले रदिफ र काफिया मात्रै मिलाएको अवस्था र पुरै गजल नबनेको अवस्था पनि छ। यो गजलप्रति फुलमा माउरी हुने चाहिँ छ पछिल्ला चरणका युवाहरू, यसलाई के भन्नुहुन्छ? पक्कै पनि यो एक चरणले के भन्छ भने युवा पिँढीले अलिकति विदेशी सकेपछि यो आयातित विधा हो गजल, एउटा नेपाली साहित्यमा अब यो नपच्ने विधा हाम्रै उयो छ भने अलिकति मोडर्न टाइपका गीतहरू हिन्दी इङ्ग्लिसलाई फलो गरेर यो गजल अलिकति पछाडि पारेको पनि म देख्छु। र अहिले स्कुल कलेजमा फेरि विशेष गरी युवा युवतीहरूमा गजल अलिकति जमेको मैले बुझेको छु। तपाईले एकदम बडो राम्रो क्वेशन सोध्नु, यसलाई कसरी हेर्नुहुन्छ? यो विदेशीका युवाहरूले गजलप्रति अलिकति वितृष्णा जगाएको हो कि जस्तो मैले बुझ्छु? होइन, अनि समग्रमा हेर्दा अहिले नेपालको परिप्रेक्ष्यलाई हेर्दा जति पनि सुरुमा एउटा कविताको माहौल थियो, हामीभन्दा अग्रज हाम्रो पुस्तामा कविताको माहौल बढी थियो, र अहिले हेर्नुहुन्छ भने गजल मुक्तकको माहौल बढी छ। अहिलेको जेनेरेसनले गजल मुक्तकलाई बढी मन पराएका हुन्छन्, किनभने गजल छोटोमा लेखिने हुन्छ, गज तपाईँको कविता उपन्यास भनेको लामो लामो हुन्छ, मान्छेलाई समय हुँदैन, सबै पढ्न नभ्याएका हुन्छन्, र गजल मुक्तक भनेको छोटोमा लेखिएको हुन्छ, त्यसले दिने अर्थ भनेको तेजिलो हुन्छ, चोटिलो हुन्छ त्यसले दिने अर्थ। त्यही भएर पनि गजल मुक्तक अहिलेको जमातले बढी सिर्जना गर्ने, बढी सुन्ने गर्दछन्। मान्छे विदेशमा हुन्छन्, मान्छे आफ्नो देशमा हुन्छन्, बिहानदेखि रातिसम्म काम गर्दा थकान हुन्छ, त्यो थकान शरीरले एकपटक कम्तीमा पनि गजल सुनेर सुत्यो भने उसलाई छिटो निद्रा लाग्छ, शरीरमा त्यस्तो कौतुलता जगाइदिन्छ, एउटा लठ्ठ बनाउने त्यस्तो खालको सिर्जना गरिदिन्छ गजलले मुक्तकले। पक्कै पनि हामी फेसबुक लाइभ अपडेटमा छौँ, oasnepal.com फेसबुक लाइभ अपडेटमा, र यहाँ मलाई यतिखेर यो ल्यापटपमा अलिकति कनेक्सन नभइरहेछ, हाम्रो कमेन्टहरू साथीहरूले कमेन्ट गर्नुभएको छ, पक्कै पनि मैले यो बुझिरहेको छु र यसमा देखाइरहेको छैन। दिपकजी, अब के सुनाउनुहुन्छ गजल मुक्तक? म अबको क्रममा अर्को गजल छोड्न चाहन्छु। पक्कै पनि प्रभातबाट नमस्कार मेरी आमालाई, प्रभातबाट नमस्कार मेरी आमालाई, आरामै छु समाचार मेरी आमालाई, आरामै छु समाचार मेरी आमालाई, घर छोड्दा झम्टिएर कति रोकी थियो, घर छोड्दा झम्टिएर कति रोकी थियो, सम्झिरहेको छु लगातार मेरी आमालाई, प्रभातबाट नमस्कार मेरी आमालाई, दुःख गर्यो मेरो लागि दिने छु म हेर, दुःख गर्यो मेरो लागि दिने छु म हेर, दुःख गर्यो मेरो लागि दिने छु म हेर, हाँसो खुसी अपार मेरी आमालाई, प्रभातबाट नमस्कार मेरी आमालाई, म यी निकम्मा बैरीहरू सामु, म यी निकम्मा बैरीहरू सामु, जिताउने छु संसार मेरी आमालाई, प्रभातबाट नमस्कार मेरी आमालाई, खुसी छु तपाईँको छोरो हुन पाउँदा, खुसी छु तपाईँको छोरो हुन पाउँदा, अन्तिम से खुसी छु तपाईँको छोरो हुन पाउँदा, चोखो माया अपार मेरी आमालाई, प्रभातबाट नमस्कार मेरी आमालाई, आरामै छु समाचार मेरी आमालाई, आरामै छु समाचार मेरी आमालाई। निकै मिठो, अलिकति यो तपाईँको गजल सुनिरहँदाखेरि मान्छेमा भावुकपन हुन्छ नि, एक किसिमको स्याडनेस, त्यो आफूमा चाहिँ कस्तो हुन्छ? तपाईँ आफै वाचन गर्दै जानुहुन्छ, जस्तै एउटा गीतकारले गीत गाउँदाखेरि तपाईँको फिलिङ, र यो गजलकारले मुक्तकले मुक्तक वाचन गर्दा, गजल वाचन गरिरहँदा आफूले आफूलाई कस्तो फिलिङ पाउनुहुन्छ? यस्तो हेर्नुहोस्, अभिनय भन्ने कुरा भित्रैबाट आफूलाई त्यसपट्टि लगाव राख्नुपर्ने हुन्छ। कुनै पनि तपाईँले भिडियोहरू गर्नुहुन्छ, तपाईँले मोल्डिङ गर्नुहुन्छ, त्यसमा रियल एक्टिङ दिनुपर्ने हुन्छ, रियल एक्टिङ तपाईँको
रुने केस छ भने आफूले आँखाबाट रोगको जस्तै गर्नुपर्छ, आँखाबाट आँसु झराल्नु नै पर्ने हुन्छ। त्यस्तो भयो भने अझ त्यो मोडल, त्यो भिडियो, त्यो आफ्नो लगाव त्यसमा बढी गयो भने अझ त्यसमा मिठास पनि हुन्छ, अझ प्रभावकारी हुन्छ। त्यसैले मैले पनि कतिपय गजलहरू भन्ने क्रममा अब जस्तै शृङ्गारिक गजलहरू छन्, शृङ्गारिक सिर्जनाहरू छन् भने म पनि त्यस्तै शृङ्गारिक रूपमा बगिने गर्छु। त्यस्तै समसामयिक छन्, देशको अवस्थाको बारेमा छ, पीडाको अवस्थामा छ भने आफूलाई पनि आफ्नो मनलाई एकदम पीडा भयो जस्तो अनुभूति गर्छु। एउटा सुनाउनु अर्को। पढ्न गाई छ छोरी भने विश्वास नगर्नु नि, पढ्न गाई छ छोरी भने विश्वास नगर्नु नि, बुझ्न लायक छ छोरी भने विश्वास नगर्नु नि, आधी रातसम्म मोबाइलमा खस्याङ खुसुङ गर्छ, आधी रातसम्म मोबाइलमा खस्याङ खुसुङ गर्छ, क्याम्पस धाइ छ छोरी भने विश्वास नगर्नु नि, पढ्न गाई छ छोरी भने विश्वास नपर्नु नि, बुझ्न लायक छ छोरी भने विश्वास नपर्नु नि, बुझ्न लायक छ छोरी भने विश्वास नपर्नु नि। पक्कै पनि यो समाजमा यथार्थ हुने कतिपय घटना पनि हुनसक्छ, यसलाई आधार मानेर यो मुक्तक बनाउनु हो। हजुर, धन्यवाद छ। यतिखेर हामी फेसबुक लाइभ ओएस नेपाल अपडेटमा छौँ र यहाँ थुप्रै साथीहरूले मेसेज गरिरहनु भएको छ। नवीन राई गुड लेख्नु भएको छ, यसै गरी सविता वाग्ले गुड, सविता वाग्ले मि गुड, यसै गरी युवराज हो त लेख्नु भएको छ। सबै यहाँ हामीसँगै हुनुहुन्छ। हामी कतिलाई तपाईँहरूलाई कमेन्टहरू अपडेट गर्न नसकौँला र तपाईँ हामी साथमा हुनुहुन्छ यो बुझ्नुहोस्। र दीपक अधिकारीजी आजको हाम्रो यो फेसबुक लाइभ अपडेटमा हुनुहुन्छ, विदेशमा छौँ हामी यतिखेर, दक्षिण कोरियाको सौल स्थित, यो विदेशमा रहेर पनि कामको सँगसँगै लिएर काम र गजल नेपाली साहित्यलाई उहाँले सँगसँगै हिँडाल्नु अलिकति यो दुःखको कुरा भन्थे मैले, तर विदेशमा रहेर पनि नेपाली साहित्यलाई अथाह माया गरेर उहाँ सँगसँगै लिएर अनवरत रूपमा बगिरहनु भएको छ। दीपकजी, म तपाईँलाई यहाँ जोड्न चाहन्छु, नेपाली साहित्यका थुप्रै पाटाहरू छन्, हजुर, कथा, कविता, उपन्यास, गीत, धेरै कुराहरू छन्, र तपाईँलाई गजल र मुक्तकले नै प्रभाव पार्नुको राज के होला, के हुन सक्छ? यस्तो हेर्नुहोस्, कुनै पनि कुरामा इन्ट्रेस्ट हुनु भनेको ऊ आफ्नो व्यक्तिगत कुरा हो। जस्तै मलाई गजल कविता मनपर्छ, गजल मुक्तक मनपर्छ भने मेरो साथीलाई गजल मुक्तक मन नपर्न सक्छ, उसलाई कविता मन पर्न सक्छ, उसलाई सङ्गीत मन पर्न सक्छ। मान्छे पिच्छे व्यक्ति पिच्छे के मन पर्ने भन्ने कुरा उसमा भर पर्ने कुरा र उसको वातावरणले पनि केही मात्रामा प्रभाव पारेको हुन्छ र आफ्नो इन्ट्रेस्ट त्यसरी निर्धारण हुन्छ। र मलाई पनि सानैदेखि धेरै साथीहरूको जमातमा बसिन्थ्यो, साथीहरूले गजल मुक्तकहरू साहित्यिक विधाहरूमा बढी चर्चा गर्ने हुनाले मलाई गजल मुक्तक नै बढी मनपर्छ, म यसैमा रमाउन चाहन्छु। पक्कै पनि ओएस नेपाल हेरेर बस्नुभएका फेसबुक मित्रहरू र जति पनि हामीलाई यो लाइभ अपडेट हेर्नु भएको छ र यसपछि पनि हामी यो रेकर्ड हेर्न सक्नुहुन्छ तपाईँहरू, तपाईँहरूलाई कस्तो लागिरहेछ आजको कार्यक्रम, कृपया कमेन्ट बक्समा गएर कमेन्ट जनाउनु होला। आजको यस कार्यक्रममा मसँगै दीपक अधिकारी, युवा गजलकार र समसामयिक परिस्थितिलाई आधार लिएर निकै राम्रा गजल, निकै उत्कृष्ट गजल लेख्नुहुन्छ उहाँले। तपाईँ यो अहिलेसम्मको आकलनमा तपाईँ कति जति गजल लेख्नुभयो? गजल मोटामोटी यति जति लेखेँ भनेर किटान गरेर भन्न त सक्दिनँ, तर जे होस् सयौँ गजलहरू, सयौँ मुक्तकहरू लेखियो होला। नेपाल छँदा बढी लेखियो कि विदेश बसाइमा बढी? नेपाल छँदा पनि लेखियो, पढाइका सिलसिलामा जब पढाइ बिदा हुन्छ अनि छुट्टी हुन्छ आफ्नो क्लासहरू त्यति बेला पनि लेखिन्थ्यो, र विदेशमा आएर पनि एउटा रुटिन जस्तो बनाएर लेखिन्छ। प्रायः गरेर विदेशमा आइतबार बिदा हुने गर्छ, आइतबारको बेलामा सबै साथीहरू, कुनै साथी कता जान्छन्, कुनै साथीहरू कता जान्छन्, आफू चाहिँ साथीहरूसँग पनि घुलमिल भइन्छ। तर विशेष गरेर म यही साहित्यमा रमाउन चाहने मान्छे हुनाले सिर्जनाहरू नै म कोर्ने गर्दछु। पक्कै पनि यतिखेर छौँ, हामीसँग यहाँ लाइभ अपडेट पनि चलिरहेको छ अहिले। दीपकजी, तपाईँलाई पनि म तपाईँको लाइभ यहाँ देखाइरहने प्रयास गरिरहेको छु र यहाँ हेर्दै तपाईँ अब भन्न सक्नुहुन्छ दीपकजी। र अबको क्रममा गजल मुक्तकै सुनौँ। मुक्तक सुनाउन चाहन्छु अब। आफ्नो मान्छे कस्तो होइछ छुटेपछि थाहा हुन्छ, आफ्नो मान्छे कस्तो होइछ छुटेपछि थाहा हुन्छ, दुई आत्मालाई जोड्ने माया टुटेपछि थाहा हुन्छ, दुई आत्मालाई जोड्ने माया टुटेपछि थाहा हुन्छ, नहुँदा त कस्तो कस्तो हुँदा सस्तो लाग्ने रहेछ, नहुँदा त कस्तो कस्तो हुँदा सस्तो लाग्ने रहेछ, ऐना हेर यसको महत्त्व छुटेपछि थाहा हुन्छ, आफ्नो मान्छे कस्तो हुन्छ छुटेपछि थाहा हुन्छ, दुई आत्मालाई जोड्ने माया टुटेपछि थाहा हुन्छ,
दुई आत्मालाई जोड्ने माया टुटेपछि त हामी माया प्रेममा पर्नु भएको छ कि के त्यस्तै छ नि त। विशेष गरेर मान्छेहरूले त्यही भन्दै गर्दछन्, जस्तो किसिमको गजल जस्तो किसिमको मुक्तक रचिन्छ मान्छेहरूले त्यही किसिमले आकलन गर्ने गर्दछन्। तर गजलकार मुक्तकारहरूले त्यहाँ आफ्नो रचनामा जे भयो अनि ठ्याक्क त्यही हो भनेर म यसमा विश्वास गर्दिनँ। कतिपय त आफ्नै आफैले भएको पनि त लेख्छन् होइन, त्यस्तो भयो भने सजिलो हुन्छ रचना सिर्जना गर्नलाई सजिलो हुन्छ। आफ्नो जीवनमा के कति कुराहरू मेल खाएको छ, आफूले जीवनमा कस्ता कुराहरू भोगिएको छ, तिनै कुरालाई सिर्जनामा समेट्न सकियो भने अझ मिठास पनि हुन्छ, त्यसमा अझ प्रभावकारिता हुन्छ भन्छु। तपाईँ कसको भनौँ न अब बाल्यकालमा अग्रजहरूका गजल कविता मुक्तबाट कसकोबाट प्रभावित भएर म यो गजल विधामा लागेँ है भन्ने जस्तो तपाईँलाई आफूले? सानैमा त म आफ्नै लोकल स्तरमा आफ्नै साथीहरूको गजलहरू कविताहरू मुक्तकहरू सुन्ने गर्थेँ। पछिल्लो समय बुझ्दै आइसकेपछि म सबैभन्दा बढी प्रभावित हाम्रो सिन्धुली जिल्लाको अमला अधिकारी भन्ने दिदी हुनुहुन्छ। उहाँले धेरै राम्रो मुक्तकहरू धेरै राम्रो गजलहरू लेख्नुहुन्छ। उहाँले आगो भन्ने एउटा गजल पनि निकालिसक्नु भएको छ। त्यस्तै आगो अनि अमला नामक विभिन्न गजल सङ्ग्रहहरू उहाँले प्रकाशित गरिसक्नु भएको छ। म उहाँको बुकहरू पनि कन्सल्ट गरेर पढ्ने गर्छु, धेरै राम्रो लाग्छ। म विशेष गरेर उहाँ त्यसपछि थुप्रै गजलकारहरू हुनुहुन्छ, मिलन समीपदेखि लिएर हरेक गजलकारहरूका गजलहरूबाट म बढी प्रेरित छु। पक्कै पनि दिपकजी, यतिखेर फेसबुक लाइभमा छौँ, ओएस नेपाल डट कमको यो फेसबुक लाइभमा छौँ र यतिखेर थुप्रै साथीहरूले यहाँ म अपडेट गर्न सकिरहेको छैन, मसँग यहाँ ल्यापटपमा धेरै अपडेट नभएर पनि होला, अलिकति गाह्रो भइरहेछ। यहाँ प्रकाश बस्नेतले दीपक अधिकारी अनि तपाईँको परिचय दिनु पर्यो भन्दै हुनुहुन्छ। म ओएस नेपाल संवाददाताबाट यो लाइभ दिइरहेछु र उहाँ हुनुहुन्छ युवा गजलकार र थुप्रै गजलहरू मुक्तकहरू गाइसक्नु भएको छ आजको बसाइमा र आफूले फेसबुकमा र युट्युबमा पनि धेरै उहाँलाई दीपक अधिकारी भनेर सर्च गऱ्यो भने भेटिन्छ। र तपाईँले यो थुप्रै गजलहरू भन्नुभयो, यो कृति निकाल्ने चलन छ नि अहिले गजलकारले थुप्रै गजलहरू लेख्दै लेख्दै जाँदाखेरि अनि पछिल्लो समयमा एउटा यो फेसन जस्तो पनि भनौँ न, गजल लेख्दै जाँदाखेरि लास्टमा गएर आफ्ना कृतिहरू सङ्ग्रहहरू निकाल्ने छ, यसमा तपाईँ चाहिँ कतिको निकाल्नु हो या तयारी के हुँदैछ? त्यो स्वभावैले त्यो हुनु नै पर्छ। गजलमा इन्ट्रेस्ट राख्ने, मुक्तकमा इन्ट्रेस्ट राख्ने, साहित्यमा इन्ट्रेस्ट राख्ने र इन्ट्रेस्ट मात्र राखेर पुग्दैन। इन्ट्रेस्ट राखिसकेपछि बारम्बार सिर्जनाहरू गर्ने, सिर्जना गरिसकेपछि आफूसँग कलेक्सन भएका रचनाहरू अन्तिम चरणमा गएर आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग एकपटक छलफल लिँदा राम्रो हुन्छ। मेरा मुक्तकहरू मेरा गजलहरू यस्ता छन् हेरिदिनुहोस् अनि कस्तो छ, मैले पुस्तक निकाल्न हुन्छ कि न यतिको गजल यतिको मुक्तकबाट भनेर परामर्श गरिसकेपछि त्यसरी निकाल्दा राम्रो हुन्छ जस्तो लाग्छ। कतिपय हाम्रा साथीहरू छन्, उनीहरू हतार हतारमा आफ्नो गजलमा कति गुणस्तरीयता छ, आफ्ना मुक्तकहरूमा कति गुणस्तरीयता छ, त्यसको ध्यान नदिएर आफू सस्तो लोकप्रियता कमाउनको लागि जस्तो सुकै होस् एउटा किताब त निकालौँ न। जस्तो अहिले हाम्रो नेपालमा चलन छ, एउटा प्रधानमन्त्रीको फोटो त झुन्डाइहालौँ भनेर छ महिना महिनौ महिनामै सरकार ढलाउने चलन छ। त्यस्तै साहित्यकारहरूमा पनि अहिले पछिल्लो समय यो जमात भत्तै बढेको छ। आफ्नो सिर्जनाको क्वालिटी कस्तो छ त्यसलाई नहेरिकन एउटा पुस्तक निकालौँ न त भन्ने जमात पनि बढी छ। तर म चाहिँ त्योभन्दा भिन्न सोच भएको मान्छे हुँ। थुप्रै गजल थुप्रै मुक्तकहरू सिर्जना गरिएको छ, अब सायद नेपाल गइसकेपछि एउटा कीर्ति निकाल्ने इच्छा छ, हेरौँ। पक्कै पनि ओएस नेपाल फेसबुक लाइभ अपडेटमा छौँ, आज मसँग हुनुहुन्छ युवा गजलकार, मैले उद्घोष गरिरहेको छु दीपक अधिकारी, पछिल्लो समयमा दक्षिण कोरियामा रहेर र कामसँगै आफ्नो नेपाली साहित्यलाई पनि अथाह माया गर्दै नेपाली साहित्यलाई अघि बढाउने जमर्को गरिरहनु भएको छ आफ्नो तर्फबाट र उहाँसँग मैले धेरै भलाकुसारी गर्दै गजल मुक्तकका कुराकुरू तपाईँहरूलाई सुनाइरहेको छु। अब दीपकजी गजल मुक्तक के सुनाउनुहुन्छ? म फेरि अर्को चरणमा आजको बसाइमा म गजलभन्दा मुक्तकलाई बढी प्रायोरिटी दिन चाहन्छु। मुक्तक दुई शेरको हुन्छ र यसको भाव चोटिलो हुन्छ, त्यो हुनाले पनि म मुक्तकलाई जोड्न चाहन्छु। म मान्छु कसैलाई ठुलो भगवान लाग्छ, म मान्छु कसैलाई ठुलो भगवान लाग्छ,
मलाई जन्म दिने आमा महान लाग्छ, मलाई जन्म दिने आमा महान लाग्छ। अरूले जे भनुन् मलाई मतलब छैन, अरे अरूले जे भनुन् मलाई मतलब छैन, अरूले जे भनुन् मलाई मतलब छैन, बिचरा मलाई मेरो जन्मदाता प्राण लाग्छ। म मान्छु कसैलाई ठुलो भगवान लाग्छ, मलाई जन्म दिने आमा महान लाग्छ, मलाई जन्म दिने आमा महान लाग्छ। मलाई पनि लाग्छ, धन्यवाद। निकै चोटिला गजलहरू, मुक्तकहरू, मुक्तक जोडिरहनु निकै प्रभाव पार्ने खालको अलिकति हुन्छ नि। तपाईँ त युवा मान्छे, नेपालमा पनि अब गजल यसरी गाउँदै मुक्तक भन्दै हिँड्दाखेरि युवा युवतीहरू पछि लाग्ने क्रम कस्तो रहन्छ? सोधिहालेँ तपाईँको कुनै त्यो नराम्रो कुरो होइन, स्वाभाविक कुरा हो यो। पक्कै पनि कुनै पनि मान्छेको प्रतिभा देखिसकेपछि जोसुकै मान्छे पनि उसँग नजिक हुन पाए हुन्थ्यो, उसँग मित्रता बढाउन पाए हुन्थ्यो भन्ने जोसुकैलाई पनि लाग्छ। त्यस्तो केटी मान्छेहरू अनि ल तिमीसँग ल यस्तो राम्रो गजल गाउँदो रहेछौ, ल अब पर्पोज राख्छु भन्ने त्यस्तो खालको नेगेटिभ त त्यस्तो त आएको छैन। तर जोस केटी साथीहरू पनि अनि केटा साथीहरू पनि पोजिटिभ रूपमा तपाईँले राम्रो कविताहरू, मुक्तकहरू, गजलहरू भन्नुहुँदो रहेछ, तपाईँसँग साथीत्वको भावना बढाउन चाहन्छु भन्ने आधारले थुप्रै साथीहरू हुनुहुन्छ। म यो साहित्य क्षेत्रमा लागेपछि अझ मेरो मित्रता अझ प्रगाढ हुँदै गएको छ। पक्कै पनि ओएस नेपालको फेसबुक लाइभ अपडेटमा छौँ यतिखेर। फेसबुकमा धेरै मित्रहरूले हेरिरहनु भएको छ। विवेक भट्टराई हुनुहुन्छ, नेक्स्ट वन ब्रो भन्दै हुनुहुन्छ। यसै गरी कृष्ण भम्साल ग्रेट लेख्नु भएको छ। प्रकाश घन्टे के लेख्नुभयो म अलिकति यसमा बुझिनँ। यसै गरी वाओ लेख्नु भएको रहेछ। यसै गरी विश्वास अधिकारी रमाइलो भइरहेछ है कन्टिन्यू भन्नुभएको छ। र हामी पनि यो रमाइलोलाई जोड्ने माहौलमै छौँ। दिपक अधिकारी मसँग आज फेसबुक लाइभ अपडेटमा हुनुहुन्छ ओएस नेपालको यो कार्यक्रममा। र दिपकजी अब के सुनाउने, मुक्तकै सुनाउनुहुन्छ? फेरि मुक्तक सुनाउन चाहन्छु। मेरा गजलभन्दा पनि मुक्तक बढी छन्, म मुक्तक बढी सङ्ग्रह गरेको छु। चटिलो पनि हुन्छ, चटिलो पनि हुन्छ पक्कै पक्कै पनि। त्यही भएर म मुक्तक सुनाउन चाहन्छु। तिमी छौ र त म बाँच्नुको सार छ, तिमी छौ र त म बाँच्नुको सार छ, माया गर्छौ र त हाँस्नुको सार छ, माया गर्छौ र त हाँस्नुको सार छ, थाहा छ थाहा छ मायाको धनी छौ तिमी, थाहा छ मायाको धनी छौ तिमी, त्यसैले त पिरती गाँच्नुको सार छ, त्यसैले त पिरती गाँच्नुको सार छ, तिमी छौ र त म बाँच्नुको सार छ, तिमी छौ र त म बाँच्नुको सार छ, माया गर्छौ र त हाँस्नुको सार छ, माया गर्छौ र त हाँस्नुको सार छ। निकै मिठो मुक्तक सुनाउनु भयो यस बिचमा दिपकजी। मैले तपाईँलाई बारम्बार भनिरहेको छु धेरै कुराहरू, गजल लेखन र मुक्तक लेखन साहित्यमा फरक त देख भन्नुभयो, तर यी विषयमा तपाईँले अबको पिँढीलाई भनौँ न, गजल लेखनमा कसैले हेल्प माग्यो भने अनि मुक्तक लेखनमा तपाईँलाई थोरै केही दिपकसँग सिक्न पाए हुन्थ्यो भन्नेहरूको लागि तपाईँको आत्माबाट के भन्नुहुन्छ, के सल्लाह सुझाव, कतिको सहयोग के मिल्छ तपाईँको यसमा? मलाई लाग्छ म यो पृथ्वीमा अरूलाई सहयोग गर्नको निम्ति जन्मिएको लाग्छ मलाई। मसँग जति जे जानेको छु मैले, जीवनमा जे जति भोगेँ ती कुराहरू मैले सम्पूर्ण अरूलाई, म अरू मेरा मित्रहरू जो मसँग केही कुरा सिक्न आउँछन्, मैले जानेका कुराहरू त्यो मैले जे जति जानेको छु त्यो सबै मेरा मित्रहरूलाई, मेरा आफन्तहरूलाई जो मसँग सिक्न आउनुहुन्छ उहाँलाई सबै कुरा सिकाउन चाहन्छु। र मुक्तको सवालमा, गजलको सवालमा कसरी लेख्ने, के लेख्ने भन्ने एउटा प्रश्न हुनसक्छ, उहाँहरू त्यसरी आएर हुनसक्छ। अहिले टेक्नोलोजीको युग छ, प्रत्यक्ष रूपमा भेट हुन नसके पनि विभिन्न मोबाइलहरू छ, तपाईँको फेसबुकहरू छ, हरेक माध्यमबाट म सुझाव सल्लाह दिनको लागि आतुर छु। म जहिले पनि जोसुकैलाई पनि यदि मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने म जोसुकैलाई पनि मैले जानेका कुराहरू सिकाउन तयार छु। पक्कै पनि विदेशमा अहिले पछिल्लो समय युवा युवतीहरू विदेशी नै क्रम नेपालको दुर्भाग्य भनौँ र धेरै युवाहरू विदेशमा जो अलिकति उमेरले यङ हुनुहुन्छ, उमेरले अलिकति जवान हुनुहुन्छ, उहाँहरू बाहिर हुनुहुन्छ नेपालभन्दा, उहाँहरू चाहेर पनि नेपाली साहित्यलाई साथ नदिन नचाहनु भएको भन्दा पनि नसक्नु भएको अवस्था छ। तपाईँ त्यस बिचमा आफूलाई गजल र नेपाली साहित्यसँगै कामलाई अहरात र खटर सँगै लिएर हिँड्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ यो प्रदेशमा बसेर यसरी नेपाली साहित्यलाई अङ्गाल हालेर हिँड्न? यस्तो हेर्नुहोस्,
आफ्नो जीवनमा आफूले कसरी टाइम टेबल मिलाउने भन्ने कुरो आफूले सिर्जना गर्ने हो. अब कुनै मान्छेलाई टाइम मिल्यो भने उसले त्यत्तिकै गफ गरेर टिभी हेरेर फिल्म हेरेर पनि त्यत्तिकै समय बर्बाद गरेका हुन्छन् भने कतिपय मान्छेले आफ्नो फुर्सद भयो भने विभिन्न किसिमका ज्ञान गुणका कुराहरू हेर्ने सिक्ने त्यस्तो पनि हुन्छ. र म पनि आफूलाई फुर्सद भयो भने त्यस्तै आफ्नो फुर्सदको समय सिर्जनामा त्यस्तै ज्ञान गुणका कुराहरू बटुल्ने काममा नै लाग्छु बढी. अर्को खुराक सुनाऊ, के सुनाउनुहुन्छ? गजल मुक्त कि? म अबको क्रममा गजल सुनाउनु. गजल सुनाऊ. देख्ने सबै सपना पुरा हुने भए, देख्ने सबै सपना पुरा हुने भए, दुई चार शब्द कोर्दैमा गजल हुने भए, दुई चार शब्द कोर्दैमा गजल हुने भए, यो संसार वास्तवमा कस्तो हुन्थ्यो होला, अरे यो संसार वास्तवमा कस्तो हुन्थ्यो होला, गरिब कानी ठुला ठुला महल हुने भए, देख्ने सबै सपना साकार हुने भए, किन रुन्थे मान्छे टाउको ठोकी ठोकी, किन रुन्थे मान्छे टाउको ठोकी ठोकी, अन्याय र अत्याचारमा छलफल हुने भए, दुई चार शब्द कोर्दैमा गजल हुने भए, अरे बाबा त्यसै जनता किन जान्थे सडकमा, अरे बाबा त्यसै जनता किन जान्थे सडकमा, भ्रष्टाचारी नेताहरू असल हुने भए, देख्ने सबै सपना साकार हुने भए, अन्तिम से रुँदै रुँदै मान्छेहरू किन विदेशिन्छन्, रुँदै रुँदै मान्छेहरू किन विदेशिन्छन्, अरे रुँदै रुँदै मान्छेहरू किन विदेशिन्छन्, आफ्नो देशमा रोजगारीको पहल हुने भए, देख्ने सबै सपना साकार हुने भए, देख्ने सबै सपना साकार हुने भए, दुई चार शब्द कोर्दैमा गजल हुने भए, दुई चार शब्द कोर्दैमा गजल हुने भए, आफ्नै देशमा रोजगारीको पहल हुने भए, आफ्नै देशमा रोजगारीको पहल हुने भए. पक्कै पनि तपाईँले समसामयिक विषयलाई तपाईँकै गजलले यो भनौँ न राजनीति कुन कुन क्षेत्रलाई बढी प्रभावमा पारेर लेख्नुहुन्छ, कुन कुन क्षेत्रलाई दबाब दिएर लेख्नुहुन्छ? म समग्रमा एउटा मात्र विधालाई अथवा एउटा मात्र विषयलाई केन्द्रबिन्दुमा राख्दिनँ. म हरेक कुरालाई, जीवनका हरेक उतार चढावहरू आउँछन् अथवा जीवन आफ्नो सोसाइटीमा हरेक मान्छेहरू हुन्छन्, जस्तै देशको बारेमा, समाजको बारेमा, राजनीतिको बारेमा, त्यस्तै कला क्षेत्रको सङ्गीतको बारेमा, हरेक कुरामा म सिर्जना गर्छु. र त्यसो भयो भने आफ्नो सिर्जनामा पनि विविधता हुन्छ. जसरी खानामा दाल भात चटनी अचारहरू भयो भने त्यो खाना अझ मिठोसँग खाइन्छ, मिठास पनि हुन्छ. त्यस्तै सिर्जनामा पनि एउटा मात्र विषयवस्तुमा केन्द्रित हुनुभन्दा पनि हरेक विषयवस्तुमा केन्द्रित भएर रचना गरियो भने अझ त्यसमा मिठास पनि हुन्छ जस्तो लाग्छ. त्यसो भएर म मेरो लेखन शैलीको दायरा फराकिलो गराएको छु. म पक्कै पनि तपाईँ एउटा नेपाली साहित्यलाई, नेपाली गजललाई नजिकबाट चाहिँ आउनु भएको छ दिपकजी. यो कुरा मलाई तपाईँसँग यो कार्यक्रम गर्नु पूर्व मैले तपाईँसँग केही कुराहरू जानकारीहरू बुझेको थिएँ. यहाँ अभिलाषी केशव योगीले कमेन्ट गरिरहनु भएको छ, गजल नै सुन्नु पर्यो हो, अब त भर्खरै गजल सुनाइसक्नुभयो उहाँ. एउटा गजल पनि जाओस् न दाजुबाट गजल सुनाएर. त्यसै गरी सुमित लेख्नुहुन्छ, धेरै राम्रो छ दिपक अधिकारीजी भन्नुभएको छ. अब हामी धेरै कुराहरू गर्दैनौँ, उहाँ व्यस्त हुनुहुन्छ र म पनि अलिकति व्यस्त छु. यस नेपाल लाइभ अपडेटमा छौँ हामी यतिखेर. र अन्तिममा दिपकजी, ओएस नेपाल जति पनि साथीहरूले हेरिरहनु भएको छ, ओएस नेपालका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ? ओएसका शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने, ओएस नेपाल भनेको विश्वका हरेक देशमा छरिएर विभिन्न न्युजहरू रेकर्डिङ गर्नुहुन्छ, विभिन्न ठाउँका नयाँ नयाँ कुराहरू, विभिन्न तथ्यपरक कुराहरू, हरेक कुरा आम जनमानसलाई सुसूचित गर्ने काम गर्नुभएको छ. यसका लागि म धेरै धन्यवाद दिन चाहन्छु. र आगामी दिनमा पनि ओएस नेपाल नम्बर वान एउटा अनलाइन मिडिया बन्न सफल होस्, ओएस नेपालले नयाँ नयाँ किसिमका कार्यक्रमहरू लिएर जाओस्, साहित्य सम्बन्धी, राजनीति सम्बन्धी, कला सङ्गीत सम्बन्धी, हरेक क्षेत्रबाट यसरी नै अन्तर्क्रियात्मक कार्यक्रम तपाईँको हरेक किसिमबाट यसरी जनतालाई सुसूचित गराउने काम गर्दै विगतदेखि यसरी अगाडि बढिरहेको छ. र अब आउने दिनहरूमा पनि ओएस नेपाल नमुना बन्न सकोस्
सबैलाई एउटा पथ प्रदर्शक गर्न सक्ने एउटा अनलाइन मिडिया बन्न सफल होस् र यो फलोस् फुलोस् भन्ने शुभकामना दिन चाहन्छु म। ओके बहिनी, तपाईँलाई अन्त्यमा यो जतिले पनि यो फेसबुक लाइभ हेरेर दीपकसँग एउटा कन्ट्याक्टमा रहन पाए हुन्थ्यो, उहाँसँगको सम्पर्कमा हुन पाए हुन्थ्यो भन्नेहरूको लागि कसरी दिनुहुन्छ? नम्बर छ अथवा फेसबुक दिनुहुन्छ, के दिनुहुन्छ? म मेरो फेसबुक आइडी छ, भनिदिनुहोस्, डिआइपिएके दीपक दीपक अन्डर स्कोर एडी या चाहिँ केएआरआई अधिकारी 50@yahoo.com। त्यसरी मलाई कन्ट्याक्ट गर्नुभयो भने अवश्य पनि म तपाईँसँग प्रत्येक दिन तपाईँलाई आवश्यक परेको बेलामा म जहिले पनि तपाईँको साथमा हुनेछु। मलाई यही इमेल आइडीमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, तपाईँ ओएस नेपाल फेसबुक लाइभ अपडेटमा हुनुहुन्छ, यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो र हृदयतः धन्यवाद दिन चाहन्छु। जतिखेर जो दर्शक श्रोताहरूले हेरेर अथवा सुनेर साथ दिनुभयो यसमा, र विशेष हृदयतः आभार प्रकट गर्न चाहन्छु। यति बेलासम्म हामीलाई यो सामग्री यसरी खिचेर तपाईँहरूसँग पुर्याउने हृदयतः धन्यवाद दिन चाहन्छु। गोविन्द केसी र सुमित बलामीले हामीलाई यो तपाईँहरूलाई यो हाम्रो कुराकानी यो भलाकुसारीलाई तपाईँहरू समक्ष तपाईँको मोबाइल सेटमा ल्यापटपमा पुर्याउन जुन जमर्को गर्नु, उहाँलाई हृदयतः धन्यवाद दिँदै आजको फेसबुक लाइभ अपडेटबाट दीपक र म सँगै छुट्टिन्छौँ। नमस्ते, धन्यवाद।